माओवाद का नाव में 17,000 मान्छे मरेको र मारेको नाव में तपाईहरुले माफी माग्नु पर्यो त्यसो भए जुन बाद अंगालेर हामीले चाहिँ युद्ध गर्यौं र गरायौं मान्छे मरेर मारियो त्यो बाद र त्यो सिद्धान्त पढाएर चाहिँ मान्छे मरेर मारियो त्यो भन्दा एकदम विपरीत धार ल्याए छौं अहिले हामी त नयाँ शक्ति सुरु गर्दाखेरि पनि माओवादी पार्टीले आन्दोलन प्रति न्याय गर्न सक्छ तपाईहरुले त जनताले पत्याएन नि त तपाईले ल्याएको विचार तपाईले सिद्धान्त तपाईले ल्याएको कुरा केही पनि पत्याएनन् होला पत्याएनन् होला पत्याउने हामी कम्युनिकेट गर्ने चरणमा छौँ प्रयत्नमा छौँ पाँच महिना अगाडि आएका पार्टीहरूले 20-25 सिट ल्याए 10-12 लाख जनता पछि लागिरहेछ अहिले पनि लागिरहेछन् बधाई छ उहाँहरूलाई गरेर देखाउनु हुनेछ भन्ने शुभेच्छा पनि राख्छु म तपाईकै झन्डै राजनीतिक जीवन 20 वर्षको भएछ 20 इयर्स मोर देन 20 इयर्स के चेन्ज ल्याउनु भयो त तपाईले हामीले माओवादी छोडेर नयाँ शक्ति सुरु गर्नु नै हाम्रो जीवन मेरो जीवनकालको एकदम एउटा ठुलो फड्को हो हेर्नुस् त्यो एउटा अर्को पसल थाप्नु हो भने मैले एकदम नम आरोपै लगाएँ नमिठो रुखो शैलीमा के गर्नु पर्थ्यो ल भन्नुस् खोइ त 20 वर्षको राजनीतिक जीवनमा मानुषी भर्छै अहिले पनि यंग हुनुहुन्छ तपाईले ल्याएको चेन्ज के तपाईले देखाएको आशा के हामीले गर्नु के पर्थ्यो के गर्नु पर्थ्यो जनतालाई आशा देखाउनु पर्थ्यो भरोसा दिलाउनु पर्थ्यो विश्वास दिलाउनु पर्थ्यो त्यसकै लागि गरेका हो त्यो कारणले गर्दा अहिले माओवादी कुन ठाउँमा आए भन्नुस् त ऊ पनि यो तरिकाले हुँदैन कि क्या हो अब त हामीले पनि अलि वैचारिक हिसाबले डेभलप गर्नु पर्यो आफैलाई हैन राजनीतिक कार्यक्रम नयाँ ल्याउनु पर्यो युवा पुस्तालाई आकर्षण हुने खालको हामीले पनि रूपान्तरण गर्नु पर्यो आफूलाई भन्ने भाष्य सृजना भएको छ त्यो पंक्तिमा पनि त्यो कस्तो कारणले के गरे त अब सृजना भयो के भयो एउटा पार्टीमा उथलपुथल आउँदैछ पुरानो ढङ्गबाट उथलपुथल आएर के हुन्छ के हुन्छ अनि के त्यो एकदम जुन अवस्थामा जसरी चलिरहेको छ त्यसरी मेरो प्रश्नको तपाईले जवाफ दिनु भएन म प्रश्न तपाईलाई सोधे थिए तपाईले 20 वर्ष राजनीति गरिराख्दा 15 वर्षको उमेरदेखि राजनीति गरिराख्दा आएको चेन्ज के त तपाईले ल्याएको चेन्ज के सुन्नुस् न कांग्रेस पार्टीमा नयाँ पुस्ता नआउने हो भने गगन थापा विश्वप्रकाश लगायतका पुस्ताहरू हैन नआएर नघचघचाउने नलाउने हो भने पार्टी त्यही रूपमा मात्रै चलिराख्न सक्थ्यो अहिले उहाँहरूले त्यत्रो पहल गर्दाखेरि त यत्रो सङ्कटमा छ नेपाली काङ्ग्रेस भनेपछि गाह्रो छ युवा पुस्तालाई गाह्रो छ नि त्यही पनि प्रयत्न गरिरहेका छ तपाईको पार्टी भित्र गाह्रो छ सुन्नु न त्यही पनि प्रयत्न गरिरहेका छ अब तपाईलाई दुईटा विद्यार्थीलाई त सक्दै सक्दैनस् जान्ने तँबाट के अपेक्षा छैन मानुषीजी यति मात्रै भन्ने चाहिँ छु तपाईलाई किन छैन भने तपाईले 15 वर्षको उमेरदेखि राजनीतिमा संलग्नता भएको तपाईले राजनीति गरेकै 20 वर्ष भइसक्यो अब पनि सिक्दैछु भन्ने छुट त हुँदैन एकदम छुट हुन्छ मेरो बुवा अहिलेसम्म त्यो विद्यार्थी भएर सिक्ने कुरा हो तर देशलाई नै प्रयोगशाला बनाउन त पाइदैन देशलाई प्रयोगशाला बनाउन त पाइदैन सिक सुन्न सिक्ने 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 नाउमा हो धेरै नलेजहरु गेन गर्नुस् राम्रो हो पनि बनाऊ फर्मेट कसैमा हुँदैन के अहिले नै जन्मेको पार्टीहरूले पनि जे सोचेर पार्टी बनाए हुन्छ नि त्यसको 5 वर्षपछि अर्को ठाउँमा पुगिसकेका हुन्छ अनि त गतिशील हो नि त चाहिँ निरन्तर हिजोको पुस्ताको जे आवश्यकता थियो मेरो जे आवश्यकता मेरो कहिले कहिले लाग्दैन मेरो सन्तानको फरक आवश्यकता हुन्छ के त्यो त मैले भनिहालेँ तपाईको सन्तानले तपाईको देशमै भविष्य देख्छ देख्दैन हरेक जेनेरेसनको नयाँ आवश्यकता नयाँ क्राइसिस हैन हुँदै गर्दा त्यसको लागि त नयाँ किसिमको हामीले समाधान पनि त दिनुपर्ने हुन्छ अनि त्यसको लागि सधैँभरि एउटै किसिमको राजनीति गर्ने तरिका एउटै किसिमको राजनीतिक चेतले मात्रै हुन्छ त हुँदैन नि त्यो त्यो अर्थमा हामी सबैजना गतिशील हौँ हामी सबैजना विद्यार्थी नै हौँ तपाईँलाई एउटा मनमा के लाग्छ कि तपाईँलाई मनमा एउटा के लाग्छ अहिले तपाईँ नेपाल समाजवादी पार्टीको तपाईँ एउटा चाहिँ नेता कार्यकर्ता हुनुहुन्छ कि मैले यो पार्टी चेन्ज गर्नुपर्छ पार्टीमै रूपान्तरण ल्याउनुपर्छ कि म पार्टी जस्तै बन्नुपर्छ पार्टीको जे जे बनाएको छ त्यही जस्तै बन्नुपर्छ जुन तपाईँ अहिले बनिरहेको जस्तो देखिन्छ बाहिरबाट हेर्दा देखिन्छ कि मैले अब चाहिँ देशमा राम्रो नेतृत्व गर्ने हो भने अब इन्डिपेन्डेन्टली केही सोच्नुपर्छ इन्डिपेन्डेन्टली भने स्वतन्त्र उम्मेदवार हुनुहोस् भन्न खोजेको होइन कि आफैले पनि नेतृत्व दिने कुरामा अब तयार हुँदै जानुपर्छ भन्ने के लाग्छ तपाईँलाई मान्छेको कस्तो भने हामी हेर्नु सामाजिक प्राणी हौँ सोसियल बिङ हौँ हामीले ल्याउने रूपान्तरण भनेको मिलेरै गर्ने हो म एक्लैले मसँग सम्पूर्ण रूपमा म सक्षम छु मसँग सबै चिजको जवाफ छ र मै हुँ मैले मात्र गर्न सक्छु भन्ने त्यो खालको व्यक्तिवाद सोचबाट म चाहिँ एकदम ग्रसित छँदै छैन ममा छँदै छैन त्यो म सामूहिक अभ्यासमा विश्वास गर्ने मान्छे हुँ कतिपय कुराहरूमा फेरि आफ्नो विमति हुँदाहुँदै पनि मान्नुपर्ने हुन्छ सामूहिक अभ्यासमा त्यो हुन्छ त्यो कम्प्रोमाइज गर्न जान्नुपर्छ राजनीति गर्ने मान्छेले सधैँभरि मेरै गोरुको होइन 12% भन्ने हुँदैन त्यो अर्थमा तपाईँलाई कहिलेकाहीँ लाग्ला यसले चाहिँ आफ्नो इन्डिपेन्डेन्ट स्ट्यान्स लिएन कि भन्ने लाग्न सक्छ त्यो स्वाभाविक हो त मैले प्रश्नै सोधिनँ त्यो स्वाभाविक हो म त्यसलाई अन्यथा मान्दिनँ तर त्यसको बिचमा पनि
सामूहिक अभ्यास गर्ने क्रममा पनि आफ्नो इनपुट राख्ने कुरा नेतृत्व देखाउने कुरा यो गएकै निर्वाचनमा आफ्नो सानै पार्टी भर्खर जन्मेको पार्टी भए पनि मैले एउटा युवाहरूको प्रतिनिधिको रूपमा ल म हिम्मत गर्छु भनेर त एउटा आवाज त मैले प्रयत्न त गरेको आशा थियो तपाईँप्रति मैले प्रयत्न गरेँ फेरि पनि गर्छु